स्वयं प्रकाश शिव को अभिवादन। स्वयं प्रकाश शिव को अभिवादन। शिव हो स्वयं प्रकाश, अपने प्रकाश ले सधैँ स्वतः प्रकाशित भइराखेको। इस कारणले शिव हो स्वयं प्रकाश, स्वयं प्रकाश हो शिव। शिव स्वयं प्रकाश नै सबैको पारमार्थिक स्वरूप हो, सबैको सधैँको अमर स्वरूप हो, एक अखण्ड अद्वितीय स्वरूप हो। स्वयं प्रकाश एक अखण्ड अद्वितीय हो जो शिव स्वरूप। यही नै सबैको यथार्थ स्वरूप हो। यसको प्रत्यक्ष प्रमाण पूर्वक वर्णन गर्दछ। अर्थात् स्वयं प्रकाश शिव मात्रै हो, स्वयं प्रकाश शिव मात्रैको अनुभव सधैँ विद्यमान छ। स्वयं प्रकाश शिव देखि बाहेक वास्तवमा केही पनि छैन। भएको वस्तु एक शिव स्वयं प्रकाश मात्रै हो। त्यस कारणले गर्दा सबैको यथार्थ स्वरूप, सबैको परमार्थ स्वरूप हो केवल स्वयं प्रकाश शिव। अब सबैले, संसारका सबैले स्वयं प्रकाश रूपले रहिरहन पाउनु त सबैको सौभाग्य हो, सबैको सबैभन्दा सौभाग्य हो, सबैभन्दा ऐश्वर्यको कुरा हो सबैको लागि। ऐश्वर्य किनभने स्वयं प्रकाश शिव नै आफ्नो स्वरूप भएपछि यो त सबैभन्दा ठुलो ऐश्वर्य हो र सबैको कीर्तिमान हो, सबैको कीर्तिमय हो। स्वयं प्रकाश शिवलाई आफू भनेर यसको साक्षात् अनुभव गरेर रहिरहनु त सबैभन्दा महान कीर्तिमय हो। सबैभन्दा महान कीर्तिमय, सबैभन्दा सौभाग्य, यो भन्दा ठुलो सौभाग्य अरू दुनियाँमा कसैलाई पनि सम्भव छैन। यस कारणले यो हो कीर्तिमय, सौभाग्य रूप, सौभाग्य, कीर्तिमय र ऐश्वर्यमय यो स्वयं प्रकाश शिव रूपले मात्र रहिरहनु। यस्तो अनुभव सबैलाई सम्भव हुन्छ विवेकबाट। विवेक भनेको सत्य र असत्य छुट्याउन सक्नुलाई विवेक भनिन्छ। यसरी सत्य र असत्य छुट्याएर अर्थात् स्वयं प्रकाश शिव आफू हो, कल्पित जीव जगत स्वप्न रूप, जादू रूप, आउने जाने दुःख रूप, चिन्ता रूप, डर रूप, नाशवान, विनाशशील। यसलाई एक तरफ, स्वयं प्रकाश शिवलाई अर्को तरफ र स्वयं प्रकाश शिव रूपले रहिराख्नु यो विवेकको उत्कर्ष, विवेकको चरम सीमा र वैराग्य युक्त हुनु पर्यो। वैराग्य भनेको विवेकले छुट्याएको एकातर्फ स्वयं प्रकाश शिव, अर्कोतर्फ कल्पित जीव जगत, कल्पित शरीर संसार, दुःखदायी कल्पित शरीर संसार। यस्तो जानेर
कल्पित दुःखदायी दृश्यहरू, भाष्यहरू, मिथ्याहरू, मृत्युमय विनाशशील धोखादायी भनिकन यी सबबाट विरक्त भएर वैराग्य प्राप्त गरेर विवेकले जानेको स्वयं प्रकाश शिवमा रहिराख्नु। यो हो वैराग्यको उत्कर्ष, वैराग्यको सर्वोत्कृष्ट अर्थ। र तेस्रो हो विचार। विचार भनेको विवेकले छुट्याएर, सत्य र असत्यलाई छुट्याएर सत्यलाई लिएर, स्वयं प्रकाश शिवलाई लिएर, अनि विवेकबाट असत्यलाई जो छुट्याइएको छ, कल्पित, मिथ्या, दुःखदायी जो भाव हो, त्यसलाई वैराग्यपूर्वक परित्याग गरेर अनि आफ्नो बाँकी रहेको जो स्वयं प्रकाश शिव हो, यसको मात्र अनुभव गरिरहनु। स्वयं प्रकाश शिवको मात्र अनुभव गरिरहनु, यो विचारको उत्कर्ष, विचारको सर्वश्रेष्ठ अनुभव। यसरी विवेकपूर्ण, वैराग्यपूर्ण, विचारपूर्ण, ऐश्वर्य सम्पन्न, सौभाग्य सम्पन्न र कीर्तिमय यसरी रहिरहनु हो स्वयं प्रकाश शिव भगवान रूपले साक्षात प्रत्यक्ष रूपमा रहिरहनु। कि शिव भनेको भगवान हो, स्वयं प्रकाश शिव त भगवान। भगवानको परिभाषा 6वटा छ, भगवानको अर्थ 6वटा छ। भगवान भनेर 6वटा कुरालाई बुझ्नुपर्छ। यो सर्वोत्कृष्ट व्याख्या हो। के हो भने 6वटा: विवेक, वैराग्य, विचार, सौभाग्य, कीर्तिमय, ऐश्वर्य। भगवान भनेको 6वटा हो। जहाँ जसँग 6वटा गुण छ वहाँ भगवान। श्रीराममा यो 6वटा गुण छ, त्यसैले श्रीराम भगवान हो। श्रीकृष्णमा यो 6वटा गुण छ, त्यसैले श्रीकृष्ण भगवान हो। प्राचीन वेदव्यासमा 6वटा गुण छ, त्यसैले वेदव्यास भगवान हो। अर्वाचीन वेदव्यास ब्रह्मज्ञानी डाक्टर क्षितिशचन्द्र चक्रवर्तीज्यू जो विश्वगुरु हुनुहुन्छ, उहाँ हुनुहुन्छ भगवान। किनभने 6वटा गुण छ। के गुण भन्दा विवेक सम्पन्न, वैराग्य सम्पन्न, विचार सम्पन्न, ऐश्वर्य सम्पन्न, कीर्तिमय, कीर्तिवान, सधैँ कीर्तिमान युक्त, ऐश्वर्य, ऐश्वर्य, सौभाग्य, कीर्तिमय, विवेक, वैराग्य, विचार। यो संसारमा जो कोहीसँग छ भने उहाँलाई भनिन्छ भगवान। त्यसकारणले श्रीरामलाई भगवान, श्रीकृष्णलाई भगवान, विश्वगुरुहरूलाई भगवान, दत्तात्रेयलाई भगवान, अष्टावक्रलाई भगवान, प्रथम शङ्कराचार्यलाई भगवान, वशिष्ठलाई भगवान आदिलाई यो भनिएको अर्थ यस प्रकारबाट। यसकारणले उहाँहरू मात्रै होइन, 6वटा गुणबाट सम्पन्न जो हुनुहुन्छ पृथ्वीमा, या पहिला हुनुहुन्थ्यो, या वर्तमानमा हुनुहुन्छ, या भविष्यमा हुनुहुन्छ, उहाँ भगवानै हो, स्वयं प्रकाश शिव नै हो। अब स्वयं प्रकाश शिवको प्रत्यक्ष प्रमाणको विषयमा वर्णन गर्दछु। अब स्वयं प्रकाश जो छ,
सधैँको सबैको प्रत्यक्ष अनुभव भएको वस्तु हो। फेरि यो सबैको सधैँको स्वतः स्फूर्त अनुभव हो। फेरि यो जन्मेदेखि मृत्युसम्म सबैले स्वभावतः यसको अनुभवमा रहिराखेको हो। जान्ने विश्वगुरुबाट सम्बोधित हुनुहुन्छ, नजान्ने मृत्युलाई बोकेर बसिराखेको छ। म बुढो हुँ, म तन्देरी हुँ, म बच्चा हुँ, रोगी हुँ, मलाई काला, म त कतिकाल बाँच्छु। यस्ता यस्ता थाङ्ना कुराहरू हुन्छन्, थाङ्ना कुरा। जबकि स्वतः सबै स्वयं प्रकाश शिव नै हो, तर थाहा छैन। अब आफूलाई पढाउने शिक्षकले यस्तो कुरा खुलाएर भन्नु भएन। उहाँले जानेर हो अथवा नजानेर हो। अब प्रायः बुवा आमाहरूले पनि यो कुरा भनिदिनु भएन, जानेर हो नजानेर हो। अभिभावकहरूले पनि यस्तो कुरा भन्नु भएन, तिमी शिव हौ भनेर, तिमी ब्रह्म हौ भनेर, नित्य शुद्ध बुद्ध मुक्त भनेर भन्नु भएन। तर इतिहासमा पाइन्छ एकजना आमा ज्ञानी हुनुहुन्थ्यो, धेरै बच्चा पाउनुभयो र त्यो खेलाउँदाखेरि हे बाबु हे नानी तिमी नित्य शुद्ध बुद्ध मुक्त हौ, तिमी नित्य शुद्ध बुद्ध मुक्त हौ भन्दै डाँडीमा खेलाउनुहुन्थ्यो। सबै बच्चाहरू भविष्यमा ज्ञानी भए। त्यो अवसर पाए यस्तो भइन्छ। किन कोही मर्न चाहेको छैन, कोही सानो भएर बस्न चाहेको छैन, दुःख बोकेर कोही बस्न चाहेको छैन, चिन्ता लिएर कोही बस्न चाहेको छैन, दिक्क भएर बस्न कोही चाहेको छैन, भगवानै भएर बस्न चाहेको छ नि सबैले। त्यो बाटो यही हो, स्वयं प्रकाश शिव जो प्रत्यक्ष सबैको शुद्ध अनुभव, शुद्ध स्वयं प्रकाश, शुद्ध आनन्द रूपले विद्यमान, यही मात्रैको सधैँ विद्यमानता छ। बाँकी रह्यो जो कल्पित शरीर संसार हो, त्यो त कल्पित हो। वासना संस्कार अनुसार जब जब स्वयं प्रकाशको सम्मुख हुन्छ तब तब तिथीहरूको अनुभव हुने हो। अनुभव भए पनि अनुभव हुने बित्तिकै हराइहाल्छ। यसकारण सारा कल्पित जो छ शिव स्वयं प्रकाशमै कल्पित हो। त्यसकारणले भिन्न कुनै पनि होइन, तर सत्य पनि होइन, किनकि कल्पित हो नि, स्वप्नवत हो, जादुमय हो, मायामय हो, अविद्यामय हो, अज्ञानमय हो। त्यसकारणले यथार्थ हो स्वयं प्रकाश शिव जो सधैँ सधैँ विद्यमान छ, जो सबैको यथार्थ स्वरूप हो। जान्नु पर्यो, नजानेर दुःख पाएको हो, जानेपछि सुखी सुख हुन्छ। यही जनाउनलाई, जान्नलाई नै यो स्वयं प्रकाश यज्ञको रूपमा साप्ताहिक गएको शनिबारदेखि आज शुक्रबारसम्म चल्दै आइरहेको थियो। स्वयं प्रकाश यज्ञको रूपमा आज साङ्य हो। साङ्य भनेको शिव स्वयं प्रकाशमा परिणति र सधैँ स्वयं प्रकाश शिव रूप मात्रले, स्वयं प्रकाश शिव मात्रले सधैँ सधैँ स्वतः रहिराख्नु। हरिओम तत्सत्।